प्रस्तुत छ कवि आशिष लिम्बुका तीन कविताहरू। पहिलो कविता छ सुम्निमा। कति गाह्रो हुँदो रहेछ मान्छेलाई आफूले सोचेको ठाउँसम्म पुग्न। हे सुम्निमा, तिम्रो मुटुको पहराबाट झुन्डिएको प्रेमको लहराहरू समातेर उकालै उकालो चढ्दैछु म। मलाई पुग्नु छ तिम्रो मुटुको घर आँगनसम्म र निधारको पसिना पुछ्दै एकपटक सुस्केरा मारेर भन्नु छ, सुम्निमा म तिम्रै निम्ति पहरा चढेर आएको हुँ, यहाँसम्म साह्रै थाकेको छु, एक घुड्का पिलाइदेऊ न मलाई तिम्रो पिरतीको जल। हे सुम्निमा, सायद मलाई सरापेको छ आफ्नै रहरहरूले, नत्र यतिसम्म दुःख गर्नुपर्ने थिएन हामी एक हुनलाई। तिम्रो मुटुको घर आँगनमा फुलेको प्रेमको फुल टिपेर सिउडी दिने थियो पहिले नै मेरो मुटुको शिरमा। म त अझै पनि कोसिस गरिरहेकै छु तिम्रो मुटुको घर आँगनसम्म पुग्नलाई। हे सुम्निमा, मलाई त जसरी भए पनि पुग्नु छ तिम्रो मुटुको घर आँगनसम्म र निधारको पसिना पुस्दै एकपटक सुस्केर मारेर भन्नु छ, सुम्निमा म त आफ्नै रहरहरूको सराप बोकेर आएको छु यहाँसम्म। लौ न एक घुट्का पिलाइदेऊ मलाई तिम्रो पिरतीको जल र मुक्त गराइदेऊ मलाई मेरै रहरहरूको सरापबाट। दोस्रो कविता जिन्दगीहरू। रक्सी बाउको थकान मेट्ने औषधि, जाँड आमाको नित्र लाग्ने दबाई, उसरी नै फेरि पनि बिहान हुन्छ र सुरु हुन्छ सपनाको हत्या। मानौ जिन्दगी एउटा बदशाला भइरहेको छ, जुन जिन्दगीमा हरेक दिन हत्या हुन्छ जिन्दगीकै र सस्तो भाउमा बिक्री हुन्छ चोक्टा चोक्टा जिन्दगीहरू। हल्लीबाउको कहिले रिटायर नहुने नोकरी, खेताला आमाको कहिले बिदा नहुने अब अहिले थाहा हुँदैछ रातभन्दा खतरनाक त बिहान हुँदो रहेछ, जुन बिहानसँगै मरेर जाँदो रहेछ हजारौँ हजारौँ रहरहरू, जुन बिहानले थकाउँछ आमाको डल्लै डल्लै जिन्दगी, जुन बिहानले भत्काउँछ बाउको सपनाको दरबार। लाग्छ अब फेरि बिहान नहोस्। कहिले काहीँ त सोचिरहन्छ यो मनले, जहिले शोषण विरुद्ध माथि माथि उठिरहने यो मुठीहरूले, किन पक्रिनु सकेन आफ्नै सपनाहरू, किन बोक्दा बोक्दै सकिन्छ जिन्दगीको भारी र पसिनाको पोखरीमा पौरिदा पौरिँदै थाक्छ रहरहरू। यो समय म आफ्नै सपनाको लाज बोकेर हाँकिरहेको छु प्रियसीलाई खुसी बनाउने डायलग। र अन्तिम कविता छ बाडुली। गाउँलाई अचानक बाडुली लागेको दिन सायद सम्झेको हुँदो हो, आँसुको थोपा झार्दै गाउँ छोडेर परदेश हिँडेकी कुनै गाउँकी छोरीले, जो अहिले मारिरहेछिन् दिनको दिन एउटा एउटा सपना। सायद पठाको हुँदो हो सम्झना, भर्खर ड्युटी सकेर खाना खाँदै गरेको कुनै सहरको होटेलमा काम गर्ने छोराले, जसको अङ्गालोमा छ अहिले अनिकालको हुरी बतास। या त सम्झेको हुँदो हो सिमानामा मरिसकेको कुनै लाहुरेको जिउँदो आत्माले, देउरालीमा पाती चढाएर थुप्रै थुप्रै भाकल गरेर सिमानाको रक्षा गर्नु हिँडेको, जो कहिले गाउँ फर्केनन् फेरि। कुनै साँझ गाउँलाई अचानक बाडुली लागेको बेला सम्झेको हुँदो हो चौतारीमा बसेर अनेकौँ कसम खाएर पनि, जो कहिले एक अर्काको लागि भएनन् छुटिसकेको कुनै प्रेमिल जोडीले। यति बेला
देब्रे छातीमा हात राखेर मनभित्र भित्रै लेख्दै मेटाउँदै लेख्दै मेटाउँदै अनेक अनेक बिछोडको कविता। सायद सम्झेको हुँदो हो गाउँकै बाटो हिँड्दै हिँड्दै गएको एउटा यात्रीले, जसको जसले बिर्सेको होला भन्ज्याङमा फुलकुट्टे रुमाल, सम्झ्यो होला पथेरीमा पानी भर्ने साइली दिदीले, गएको थियो कुनै दिन रुँदै रुँदै आफ्नै माइती गाउँ छोडेर। मलाई लाग्छ सायद आज राति पनि बाडुले खेल्दै खेल्दै निदाउँछ होला गाउँ, किनकि यो समय मेरो मुटुमा बेसरी उर्लिएको छ गाउँ सम्झेर सम्झनाका छालहरू। धन्यवाद।